तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र सेयर गर्नुहोस्। अब हामी आफ्नो टपिक तर्फ चाहिँ जान्छौँ। आजको हाम्रो टपिक भनेको चाहिँ के हो? जर्नल इन्ट्री हो। र यसभन्दा अगाडिको भिडियोमा मैले चाहिँ जर्नलसँग सम्बन्धित नियमहरू चाहिँ बतलाएको हो। सबभन्दा पहिला के भन्छ? डेबिट द रिसिभर, क्रेडिट द गिभर। यो नियम चाहिँ पर्सनल अकाउन्टसँग रिलेटेड हो। के पर्सनल अकाउन्ट, डेबिट वाट कम्स इन, क्रेडिट वाट गोज आउट। यो चाहिँ रियल अकाउन्ट, यो चाहिँ नोमिनल अकाउन्ट। पर्सनल अकाउन्टले हामीलाई के भन्छ कि डेबिट द रिसिभर, क्रेडिट द गिभर। रिसिभर भनेको पाउने व्यक्ति र गिभर भनेको दिने व्यक्ति। रियल अकाउन्टको नियमले के भन्छ? डेबिट वाट कम्स इन, क्रेडिट वाट गोज आउट। यानी कि बिजनेस भित्र जे कुराहरूको प्राप्ति हुन्छ त्यो सबैलाई हामीले चाहिँ डेबिट गर्नु पर्यो। बिजनेसबाट जे कुरा बाहिर जान्छ ती सबै कुराहरूलाई हामीले चाहिँ क्रेडिट गर्नुपर्ने हुन्छ। र एउटा बिजनेस भित्र जे जति पनि खर्चहरू हुन्छ अथवा घाटाहरू हुन्छ ती सबै खर्च र घाटालाई हामी के गर्छौँ? डेबिट। र बिजनेसलाई यदि आम्दानी भयो र फाइदा भयो भने त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो? क्रेडिट। यो चाहिँ के भन्छ? अकाउन्टिङ रुल्स, जर्नल एन्ट्री रुल्स अन द बेसिस अफ अकाउन्ट, पर्सनल अकाउन्ट, रियल अकाउन्ट अनि के नोमिनल अकाउन्ट। सबभन्दा पहिला हामी चाहिँ बिजनेस स्टार्टेड को चाहिँ जर्नल पढ्छौँ, बुझ्छौँ कि बिजनेस स्टार्टेड सबभन्दा पहिला के हुनु पर्यो? बिजनेसको चाहिँ सुरुवात हुनु पर्यो। त बिजनेसको सुरुवात एउटा मान्छेले गर्ने जसलाई हामी ओनर अथवा इन्भेस्टर भन्छौँ। त कुनै पनि बिजनेसको जब हामी सुरुवात गर्छौँ त बिजनेस सुरुवात गर्नको लागि सबभन्दा पहिला हामीलाई के चाहियो? क्यास चाहियो। त्यस्तै हामीलाई फर्निचर पनि चाहिन्छ। त्यस्तै हामीलाई कम्प्युटर पनि चाहिन्छ। त्यस्तै इन्भेन्ट्री अनि कि गुड्स के इन्भेन्ट्री। त्यस्तै ल्यान्ड एन्ड बिल्डिङ पनि हुन सक्छ, के बिल्डिङ, इक्विपमेन्ट etc। अब बिजनेस स्टार्टेड भन्नाले बिजनेसको सुरुवात गर्नु। त बिजनेसको सुरुवात एउटा मालिकले गर्ने अथवा ओनरले गर्ने। जुन व्यक्तिले बिजनेसलाई के दिइराछ? क्यास दिइराखेको, फर्निचर दिइराखेको, कम्प्युटर दिइराखेको, इन्भेन्ट्री दिइराखेको, ल्यान्ड एन्ड बिल्डिङ र के इक्विपमेन्ट। क्यास, फर्निचर, इक्विपमेन्ट, इन्भेन्ट्री, ल्यान्ड एन्ड बिल्डिङ यो सबै चाहिँ के हो? रियल अकाउन्ट हो, एसेट हो। र रियल अकाउन्टको नियमले के भनिरहेछ? डेबिट वाट कम्स इन। त बिजनेस भित्र के कुरा आयो? क्यास आयो, फर्निचर आयो, कम्प्युटर आयो, इन्भेन्ट्री आयो, ल्यान्ड एन्ड बिल्डिङ आयो र इक्विपमेन्ट आयो। यो सबै चाहिँ रियल अकाउन्ट छ। त्यही भएर यसलाई चाहिँ हामीले के गर्नु पर्यो? डेबिट गर्नुपर्ने हुन्छ। किनभने ओनरले, मालिकले बिजनेसलाई के दियो? क्यास दियो। त बिजनेस भित्र के आयो? क्यास आयो। त डेबिट वाट कम्स इन। तब यसको जर्नल हामी के गर्छौँ? क्यास अकाउन्ट दियर। अब जति अमाउन्ट हो मानौ 1 लाख रुपियाँ दियो, कति? 1 लाख। फर्निचर अकाउंट दिया सपोज 60,000। कंप्यूटर अकाउंट दिया सपोज 50,000। इन्वेंट्री अकाउंट दिया
सपोज 40,000, लैंड एंड बिल्डिंग अकाउंट डीआर सपोज 2 लाख, इक्विपमेंट अकाउंट डीआर 60,000। अब यो सबैलाई जोडेर हामी चाहिँ के लेख्छौँ टु क्यापिटल अकाउन्ट। अब 1 लाख, 2 लाख, 3 लाख, 3 लाख अनि 7 120, 4 लाख 20,000 अनि 40, 2 1 3, 3 1 4, 4 लाख 20 60, 5 लाख 10,000 टोटल जोडेर लेखिहाल्नुहोस्। अब यो सबै रकमलाई जोडेर हामी के लेख्छौँ टु क्यापिटल अकाउन्ट। अब क्यापिटल अकाउन्ट हामी किन लेख्छौँ, किनभने यो सबै पैसा अथवा यो सबै वस्तुहरू कसले दिएको हो बिजनेसलाई, बिजनेसको मालिकले दिएको हो। त बिजनेस सुरु हुने बेलाको रकमलाई हामी चाहिँ के भन्छौँ क्यापिटल भन्छौँ र क्यापिटल जहिले पनि चाहिँ के हुनु पर्यो क्रेडिट हुनु पर्यो। ठीक ल, अब चाहिँ हामी अर्को हेर्छौँ पर्चेज सँग रिलेटेड जर्नल इन्ट्री। अब दोस्रो के भइसक्यो पर्चेज अफ गुड्स एन्ड के एसेट। अब बिजनेस सुरु भइसक्यो। अब बिजनेसले कुनै सामानको खरिद गर्न सक्छ, कुनै सम्पत्तिको चाहिँ खरिद गर्न सक्छ। त कुनै पनि वस्तु अथवा कुनै पनि सम्पत्तिको खरिद हामी चाहिँ 2 तरिकाले गर्छौँ, एउटा कि त क्यासमा र एउटा चाहिँ कि त क्रेडिटमा। पर्चेज क्यान बी मेड अन 2 बेसिस, एउटा क्यास र एउटा चाहिँ के क्रेडिट। सबभन्दा पहिला हामी क्यासको चाहिँ कुरा गर्छौँ। सपोज गुड्स पर्चेज on what a cash rupees 5,000। अब यहाँ कतिको सामान खरिद गरियो नगदमा 5,000 को। तो कुनै पनि वस्तु जब हामी खरिद गर्छौँ त त्यो वस्तुको चाहिँ हामीलाई प्राप्ति हुन्छ। त हामीलाई के आउँछ गुड्स। त गुड्सको ठाउँमा हामी के लेख्छौँ पर्चेज, ए पर्चेज अकाउन्ट डीआर। अब हामीबाट जान्छ के क्यास। त गुड्स पनि रियल अकाउन्ट र क्यास पनि चाहिँ रियल अकाउन्ट। त रियल अकाउन्टको नियमले के भन्छ डेबिट वाट कम्स इन। त हामीलाई के आयो गुड्स आयो र यो गुड्सको ठाउँमा हामीले के लेख्नु पर्ने हो पर्चेज लेख्नु पर्ने हो। अब हामीबाट बाहिर के भयो क्यास। त क्रेडिट वाट गोज आउट टु क्यास के अकाउन्ट। कति रकम हो 5,000, कति 5,000। अब हेर्नुहोस् त्यो त क्यासमा भइसक्यो। गुड्स पर्चेज अन के क्यास रुपिस 5,000। यो क्वेसनमा हामी के बुझ्छौँ कि एउटा गुड्स हो र अर्को चाहिँ क्यास हो। दुवै चाहिँ रियल अकाउन्ट छ। दुवै चाहिँ के भयो क्यास गुड्स अनि के क्यास। यो दुईटै कुन अकाउन्ट भइसक्यो रियल अकाउन्ट। अब रियल अकाउन्टको नियम अप्लाई गर्नुहोस् कि डेबिट वाट कम्स इन। सामान किनेपछि सामान हामीलाई आउँछ। त हामीलाई के आयो गुड्स आयो। तर गुड्सको ठाउँमा हामीले के लेख्नु पर्ने हो पर्चेज लेख्नु पर्ने हो। त पर्चेज अकाउन्ट डीआर कति 5,000। अब हामीबाट गयो के पैसा गयो त टु के क्यास अकाउन्ट कति 5,000। क्रेडिट वाट गोज आउट, क्रेडिट वाट गोज आउट टु क्यास अकाउन्ट। अब
कैश को ठाउँमा यदि चेक छ भने गुड्स पर्चेज of rupees 10,000 and payment made through check. Payment through check. अब सामान कति को खरीद गरियो 10,000 को त आयो के गुड्स त परचेज अकाउंट के दिया। अब हामीले पैसा के को माध्यमबाट तिरिराखेको चेक। यो चेक चाहिँ कहाँनिर लिएर जाने हो अब बैंकमा। त बैंकले के गर्छ पैसा दिन्छ। त बैंक चाहिँ के भइसक्यो गिभर। त क्रेडिट द गिभर बैंक अकाउंट। सामान आयो त डेबिट किनभने गुड्स चाहिँ रियल अकाउंट हो र रियल अकाउंट को नियमले के भन्छ डेबिट व्हाट कम्स इन। त के आयो सामान आयो गुड्स को ठाउँमा के लेख्नु पर्यो परचेज। त परचेज अकाउंट डीआर कति 10,000। अब यो गुड्स को पेमेंट के को थ्रू भयो चेक को। यो चेक को पैसा कसले दिने बैंकले। त बैंक चाहिँ के हो गिभर। त क्रेडिट द गिभर। त टु के बैंक अकाउंट हाउ मच 10,000। अब यस्तै चाहिँ हामी गुड्स परचेज फ्रम राम of rupees 2,000। अब गुड्स परचेज फ्रम के राम। यदि हामी कुनै सामान खरिद गर्छौं कि त नगदमा कि त उधारमा त यहाँनिर क्याश भनिएको छैन। त जब क्याश भनिएको हुँदैन कुनै व्यक्तिको नाम दिएको छ भने यसको अर्थ यो चाहिँ उधार खरिद हो क्रेडिट परचेज हो। त क्रेडिटमा किन अथवा क्याशमा किन हामीलाई आउँछ के सामान ये परचेज अकाउंट दिया। अब यो गुड्स कसले दियो हामीलाई रामले दियो। त राम के भइसक्यो पर्सनल अकाउंट र पर्सनल अकाउंट को नियमले के भन्छ क्रेडिट द गिभर। त सामान दिने व्यक्तिको राम टु राम अकाउंट कति 2,000 छ त 2,000 कति 2,000 छ त 2,000। अब त्यस्तै के भन्छ गुड्स परचेज on credit of rupees 4,000। अब सामान कति को खरीद गरियो उधारमा 4,000 को। नयाँ नाम दिएको नयाँ क्याश दिएको मात्र के भनिएको छ क्रेडिट भनेको। त हामीलाई आयो के सामान आयो त परचेज अकाउंट के डीआर कति को सामान आयो 4,000 को। अब न नाम नयाँ नाम छ न क्याश छ के भनिएको छ क्रेडिट। त जब क्रेडिट भन्छ त यसको ठाउँमा हामीलाई के लेख्नु पर्यो क्रेडिटर के क्रेडिटर्स अकाउंट कति 4,000। किन अब हामीले जब सामान उधारमा खरिद गर्छौं त कुनै न कुनै व्यक्ति होला जसले चाहिँ हामीलाई सामान दिएको हुन सक्छ। त यदि नाम दिएको छैन र क्याश दिएको छैन मात्र क्रेडिट भन्छ भने हामी के भनेर लेख्ने हो क्रेडिटर्स अकाउंट भनेर लेख्ने हो। क्रेडिटर्स भनेको गिभर अफ गुड्स अनि कि क्रेडिटर्स भन्नाले त्यस्तो प्रकारको व्यक्ति जुन व्यक्तिले सामान चाहिँ हामीलाई केमा दियो उधारमा दियो। यो चाहिँ भइसक्यो गुड्ससँग सम्बन्धित। अब हामी चाहिँ एसेट को कुरा गर्छौं। यसरी फर्निचर परचेज के परचेज ऑन के कैश रुपीज 10,000 के खरीद गरियो फर्निचर आउने के भयो फर्निचर के आउँछ फर्निचर। त फर्निचर अकाउंट के डियर फर्निचर के हो एसेट भयो यो रियल अकाउंट भइसक्यो। त डेबिट व्हाट कम्स इन के आयो फर्निचर आयो। त फर्निचर अकाउंट डियर गयो के पैसा टू कैश अकाउंट कते 10,000 कते 10,000। और ऐसे में फर्नीचर परचेज
एन्ड पेमेन्ट मेड थ्रु अ चेक। चेक छ भने हामी क्यासको ठाउँमा के लेखिदिने हो, टु अ बैंक अकाउन्ट, ये टु बैंक अकाउन्ट। यदि चेक छ भने क्यासको ठाउँमा के लेखिन्छ, अ बैंक लेखिन्छ। अब त्यस्तै त्यसरी मसिन पर्चेज of rupees 1,00,000 from ABC supplier। अब हेर्नुहोस्, हामीले के खरिद गरेको मसिन, हामीलाई आयो के मसिन, त मसिन अकाउन्ट के दिया। अब यो मसिन कसले दियो, गिभर को भयो, एबीसी सप्लायर भयो। यो चाहिँ के भइसक्यो, पर्सनल अकाउन्ट। क्रेडिट द गिवर टू एबीसी सप्लायर के अकाउन्ट। कति भइसक्यो, 1,00,000 कति, 1,00,000। अब यहाँ तल हामी चाहिँ एउटा नरेसन लेखिदिन्छौँ, बिङ थप्ने र क्वेसन सार्दिने। बिङ मसिन पर्चेज, यो बिङ मसिन के पर्चेज। ठीक छ, ल अब अगाडि हेर्नुहोस्। अब जसरी कंप्यूटर परचेज on what, a credit of rupees 50,000। अब यहाँनिर के खरिद गरिएको, कम्प्युटर। के आयो, कम्प्युटर आयो। त डेबिट वाट कम्स इन, के आयो, कम्प्युटर। कम्प्युटर अकाउन्ट डिआर। अब केमा खरिद गरेको, उधारमा, न नाम दिएको हो न क्यास दिएको हो। जब कसैको नाम दिएको हुँदैन र क्यास दिएको हुँदैन, त्यस्तो बेलामा हामी के भनेर लेख्छौँ, क्रेडिटर्स भनेर लेख्छौँ। के क्रेडिटर्स अकाउन्ट, कति, 50,000 कति, 50,000। यो चाहिँ पर्चेज अफ गुड्स र एसेटसँग सम्बन्धित जर्नल इन्ट्री भइसक्यो। अब हामी गर्छौँ सेल्स of के goods and के assessed। कैश सेल्स of rupees 5,000। नगदमा बिक्री गरियो, कतिको सामान बिक्री गरियो, 5,000 को। जब हामी कुनै सामान बेच्छौँ त हामीलाई आउँछ के, पैसा न आउँछ, के आयो, क्यास। डेबिट वाट कम्स इन, क्यास अकाउन्ट के दिया। अब जान्छ के सामान, सामानको ठाउँमा हामी के लेख्छौँ, सेल्स। हाउ मच, 5,000, हाउ मच, 5,000। अब यसैमा जसरी फर्निचर सोल्ड ऑन के कैश रुपीज 10,000। कतिको फर्निचर बेच्यो, 10,000 को। केमा, क्यासमा, नगदमा। जब हामी कुनै सामान बेच्छौँ त हामीलाई पैसा आउँछ, त के आयो, क्यास अकाउन्ट के दिया। अब हामीबाट गयो के, फर्निचर, टु फर्निचर अकाउन्ट, कति, 10,000। यहाँ पनि कति, 10,000। अब यहाँ हेर्नुहोस्, यो क्यास पनि रियल अकाउन्ट र फर्निचर पनि के, रियल अकाउन्ट। रियल अकाउन्ट केसँग सम्बन्धित हुन्छ, सम्पत्तिसँग। क्यास हाम्रो सम्पत्ति हो, फर्निचर पनि हाम्रो सम्पत्ति हो। जब हामी फर्निचर बेच्छौँ त हामीलाई आउँछ के, हामीलाई के प्राप्त हुन्छ, क्यास प्राप्त हुन्छ र हामीबाट जान्छ के, फर्निचर। आयो त्यसलाई डेबिट गर्ने, किनभने डेबिट वाट कम्स इन, गयो के, त्यसलाई हामीले के गर्ने, क्रेडिट। फर्निचर गयो त टु फर्निचर अकाउन्ट। अब नेक्स्टमा हामी क्रेडिट वाला हेर्छौँ, क्रेडिट सेल्स। अब हेर्नुहोस्, गुड्स सोल्ड अन के क्रेडिट रुपीज 1,000। कतिको सामान उधारमा बेच्यो, 1,000 को। त अब यहाँ के भनिएको छ, क्रेडिट।
अब उधारमा सामान जब हामी बेच्छौँ र कसैको नाम हुँदैन भने हामीले के लेख्नु पर्यो? डेप्टर्स अकाउंट के डिआर। अब सामान गयो त टू सेल्स अकाउंट हाउ मच? 1000। हाउ मच? 1000। यस्तै यदि जसरी सपोज vehicles sold on a credit रुपीज 5 लाख, कतिको गाडी बेच्यो? 5 लाखको। त यहाँनिर कसैको नाम छ? छैन। क्यास छ? छैन। त यदि क्रेडिट छ भने के लेख्नु पर्यो? डेप्टर्स। के डेप्टर्स अकाउंट वाट डिआर हाउ मच? 5 लाख। गयो के भेहिकल्स? त टू भेहिकल्स के अकाउंट कति? 5 लाख। अब हेर्नुहोस् कसैको नाम छ भने गोड्स सोल्ड टु हरि रुपीज 500। हरिलाई कतिको सामान बेचेको हामीले? 500 को। त सामान कसले पाउने? हरि। त हरि रिसिभर भयो। त डेबिट द रिसिभर। त हरि अकाउंट के डिआर गयो के सामान? त टू के सेल्स अकाउंट कति? 500। कति? 500। यस्तै सपोज कंप्यूटर सोल्ड टू राम रुपीज 60,000। कतिको कंप्यूटर हामीले बेचेको रामलाई? 60,000। राम रिसिभर भयो। त डेबिट द रिसिभर। गयो के कंप्यूटर? त टू के कंप्यूटर अकाउंट कति? 60,000। कति? 60,000। ठिक छ, अगाडि बढ्छु। अब हेर्नुहोस् खरिदेको सामान फिर्ता पनि हुन सक्छ, जसलाई हामी के भन्छौँ? पर्चेज रिटर्न अथवा के रिटर्न। यसको अर्को नाम रिटर्न आउटवर्ड। के आउटवर्ड। अब हेर्नुहोस् जसरी गोड्स रिटर्न टु हरि रुपीज 500। गुड्स रिटर्न टु हरि। हामीले सामान कसलाई फिर्ता गरिराखेको? हरिलाई। त जब हामी हरिलाई सामान फिर्ता गर्छौँ त हाम्रो सामान कसले पाउने? हरिले पाउने। र हरि चाहिँ के भयो? रिसिभर भयो। त डेबिट द रिसिभर। त हरि अकाउंट के डिआर कतिको सामान? 500। अब यो सेल्स रिटर्न हो कि पर्चेज रिटर्न हो? यसको पहिचान हामी कसरी गर्छौँ? यदि रिटर्न पछि टु भन्ने शब्द लागेको छ भने यो के भइसक्यो? पर्चेज रिटर्न भइसक्यो। र पर्चेज डेबिट हुन्छ त पर्चेज रिटर्न के हुनु पर्यो? क्रेडिट। त टु पर्चेज के रिटर्न अकाउंट कति? 500। अथवा यहाँनिर हामी टु रिटर्न आउटवर्ड पनि लेख्न सक्छौँ। अब सेल्स रिटर्न goods returned from Shyam rupees 5,000। अब हेर्नुहोस् रिटर्न पछि यदि फ्रम छ अथवा के बाई छ भने यो के भइसक्यो? सेल्स रिटर्न भइसक्यो। र सेल्स क्रेडिट हुन्छ त सेल्स रिटर्न के हुनु पर्यो? डेबिट। सेल्स रिटर्न अथवा यसको अर्को नाम भइसक्यो रिटर्न इनवर्ड। ये रिटर्न इनवर्ड के अकाउंट डिआर। टू कसले फिर्ता गरियो? गिभर को भइसक्यो श्याम। त टू के श्याम अकाउंट कति रकम हो? 5,000। त कति? 5,000। अब यो दुवै मध्ये कुनै एउटा लेख्ने हो। यदि सेल्स रिटर्न लेख्छौ भने रिटर्न इनवर्ड लेख्नु पर्दैन। यदि यो लेख्छौ भने यो लेख्नु पर्दैन। ठिक छ, ल अगाडि बढ्नुहोस्। अब के भन्छ? पर्सनल
यूज अथवा के प्राइवेट यूज अथवा के डोमेस्टिक यूज। अब हेर्नुहोस्, बिजनेसबाट कहिलेकाहीँ बिजनेसको मालिकले आफ्नो व्यक्तिगत प्रयोगको लागि कि त पैसा लिएर जान्छ कि त कुनै सामान लिएर जान्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ? ड्रइङ। ड्रइङ भन्नाले कि बिजनेसको मालिकले यदि बिजनेसबाट क्यास लिएर गयो अथवा कुनै सामान लिएर गयो, केमा? कहाँबाट? बिजनेसबाट। द्याट इज नोन एज ड्रइङ। र यो चाहिँ बिजनेसको लागि के हुन्छ? लस हुन्छ, घाटा हुन्छ। लस अथवा घाटा छ भने कुन अकाउन्ट भइसक्यो? नोमिनल अकाउन्ट भइसक्यो। र नोमिनल अकाउन्टको नियमले के भन्छ? डेबिट अल एक्सपेन्सेस एन्ड लसेस। ड्रइङ के भयो? लसेस भयो। ड्रइङलाई हामीले के गर्नु पर्यो? डेबिट गर्नु पर्यो। जस्तै एउटा क्वेसन हेर्नुहोस्, क्यास withdrew from a business by owner for personal use rupees 5,000। अब बिजनेसको मालिकले बिजनेसबाट आफ्नो व्यक्तिगत प्रयोगको लागि कति रुपियाँ लिएर गइदियो? 5,000। अब यो पर्सनल युजलाई हामी के भनेर इन्डिकेट गर्छौँ? ड्रइङ। र यो ड्रइङ अब के भइसक्यो? लस। ड्रइङ अकाउन्ट के डिआर। अब बिजनेसबाट बाहिर के गयो? क्यास गयो। क्यास रियल अकाउन्ट भइसक्यो। क्रेडिट वाट गोज आउट। बिजनेसबाट बाहिर के गयो? क्यास गयो। टो के क्यास अकाउन्ट कति? 5,000। कति? 5,000। यदि गुड्स पनि लिएर गएको छ भने हामी के लेखिदिन्छौँ? टो पर्चेज के अकाउन्ट। जति रकम छ त्यति रकम चाहिँ हामी यहाँनिर लेखिदिन्छौँ। अब हामी अगाडि अर्को क्वेसन चाहिँ हेर्छौँ। अब हेर्नुहोस्, एक्सपेन्सेस एन्ड के इन्कम्स। कुनै पनि बिजनेसमा खर्चहरू र आम्दानीहरू निरन्तर रूपमा भइराखेको हुन्छ। जसरी बिजनेस यदि भाडामा हो भने रेन्ट तिर्नु पर्यो, बिजनेसभित्र इम्प्लोइ छ भने इम्प्लोइजलाई स्यालेरी तिर्नु पर्यो, लेबर छ भने त्यसलाई वेजेस तिर्नु पर्यो। त्यसलाई हामी के भन्छौँ? एक्सपेन्स भन्छौँ। यदि बिजनेसलाई कुनै ठाउँबाट आम्दानी भयो, जसरी कमिसन रिसिभ हुन सक्छ, इन्ट्रेस्ट रिसिभ। यदि बिजनेसले अर्को कुनै ठाउँमा इन्भेस्टमेन्ट गरेको छ भने त्यो इन्भेस्टमेन्टमाथि इन्ट्रेस्ट आउँछ। सबभन्दा पहिला एक्सपेन्ससँग, जसरी रेन्ट पेड रुपिस हाउ मच? 5,000। कति रेन्ट तिर्यो? 5,000। पेड भनेको चाहिँ के भयो? एक्सपेन्स भयो, खर्च भयो। पेड भनेको खर्च। यो रेन्ट अब के भइसक्यो? नोमिनल अकाउन्ट। के नोमिनल अकाउन्ट। र नोमिनल अकाउन्टको नियमले हामीलाई के भन्छ? कि डेबिट अल एक्सपेन्सेस एन्ड लसेस। त रेन्ट के हो? एक्सपेन्स हो। त रेन्ट अकाउन्ट के डिआर। अब रेन्ट तिर्छौँ त हामी के दिन्छौँ? पैसा दिन्छौँ। त पैसा बाहिर गयो त टु क्यास अकाउन्ट। क्रेडिट वाट गोज आउट? कति? 5,000। कति? 5,000। यदि रेन्ट पेड रुपिस 5,000 बाई चेक छ भने अब क्यासको ठाउँमा के भइसक्छ? टु बैंक अकाउन्ट। अब यसरी स्यालेरी पेड, इन्ट्रेस्ट पेड जे छ त्यो सबै गर्न सकिन्छ। अब एउटा इन्कम हेर्नुहोस्, जसरी इन्ट्रेस्ट रिसिभ्ड अफ रुपिस 5,000। कतिको ब्याज हामीलाई प्राप्त भयो? 500 को। त हामीलाई के आउँछ? क्यास। यदि चेकको माध्यमबाट आउँछ भने हामी के लेख्छौँ? क्यासको ठाउँमा बैंक अकाउन्ट के डिआर। अब यो इन्ट्रेस्ट रिसिभ छ त्यो के भइसक्यो? इन्कम।
त इन्कम छ भने के गर्नु पर्यो क्रेडिट किनभने अल इन्कम एन्ड गेन शुड बी के क्रेडिट तो इन्ट्रेस्ट के अकाउंट कति 5000 कति 5000 ओके